आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाले दर्शकवृन्द आज मसँग रातोपाटी स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ अधिवक्ता राधिका खतिवडा राधिका खतिवडा जसले आइतबार मात्र परवानीपुर एक बाह्रका उमाशंकर रायभरलाई थुनामुक्त गराउनु भएको छ रायभर एक यस्ता पीडित हुनुहुन्थ्यो जसलाई राजस्व अनुसन्धान विभागले मुद्दा दर्ता गराएर उच्च अदालत पाटनले 75 लाख धरौटीमा थुनामा राखेको थियो जुन धरौटी तिर्न नसकेर रायभर विगत एक वर्ष अर्थात् गत फागुन 19 देखि नक्खु कारागारमा थुनामा हुनुहुन्थ्यो उहाँलाई सर्वोच्च मार्फत हिजो मात्र थुनामुक्त गराउन सफल हुनुभएको छ यसरी नेपालमा कानूनले दोषी ठहराएका तर निर्दोषीहरूलाई उहाँले छुटाउन सफल हुनुभएको छ र यसैको परिवेशमा रहेर उहाँसँग कुराकानी गर्नेछु सँगसँगै उहाँको पृष्ठभूमि उहाँको राजनीतिक पृष्ठभूमिबाट न्यायिक क्षेत्रसँगको पृष्ठभूमि सबै जोडेर उहाँसँग म प्रश्न गर्नेछु आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद धेरै नेपालीले एकदमै साथ समर्थन गरिराखेका छन् होइन एउटा राम्रो काम भयो एउटा गरिबको उद्धार भयो भनेर यो प्रतिक्रियाको बारेमा कस्तो लागिरहेछ त्यहाँबाट जाउँ होला यो प्रतिक्रियाले चाहिँ मलाई अझ धेरै यस्ता मान्छेहरूका पक्षमा काम गर्नुपर्ने रहेछ भन्ने एक प्रकारको नैतिक दबाबको पनि महसुस भइरहेको छ र अझ धेरै काम गर्छु भन्ने आफूलाई प्रतिबद्ध हुनका लागि पनि एउटा प्रेरणा मिलिरहेको छ नै भन्न चाहन्छु हिजो जसरी उहाँलाई छुटाएर शुक्रबारको निर्णयपछि हिजो आइतबार उहाँ छुट्नुभयो तपाईँ र उहाँ उमाशङ्करमा एउटा उत्साह पनि देखिएको थियो त्यो तस्विर भाइरल पनि भयो व्यक्तिगत रूपमा सामाजिक रूपमा कस्ता प्रतिक्रियाहरू आए त्यसले चाहिँ मैले हेरेका लगभग 100% प्रतिक्रियाहरू एकदमै सकारात्मक आए त्यसले मेरो होल ओकालत लाइफमा पनि एउटा ऊर्जाको काम गरेको छ मेरो व्यक्तिगत जीवनमा पनि मान्छेले लागि पर्दाखेरि गर्न सकिने रहेछ ठुला ठुला चुनौतीहरूलाई पनि च्यालेन्ज गरेर गइयो राम्रो असल नियतले गइयो राम्रो मनले गइयो भने ती कुराहरूमा सफलता हात लाग्ने रहेछन् भन्ने एउटा लेसन पनि मलाई त्यो मुद्दाले दिएको छ र उमाशङ्कर रायभार जो वास्तवमा अन्यायमा परेका थिए ऊ गरिब थिए एक प्रकारले भन्दा हाम्रो समाजको एउटा तल्लो एउटा भुइँवर्गका मानिस थिए उनले एउटा आफ्नो मुद्दा लड्नका लागि 73 नम्बर निवेदन हाल्नलाई वकिल पनि पाएका थिएनन् यी सबै कुरा मलाई मैले सुनिसकेपछि मलाई चाहिँ उनलाई सहयोग गर्ने एउटा हाम्रो सामाजिक दायित्व हो यो वकालत भनेको चाहिँ पैसा कमाउनका लागि या एकदम सबैले आएर ल वकिल साहब नमस्कार मेरो मुद्दा हेरिदिनु पर्यो भन्ने खालको मात्रै पेसा होइन यो पेसा चाहिँ एउटा सेवामूलक व्यवसाय हो यसमा जहिले पनि सेवाको भाव प्रेरित हुनुपर्छ र त्यो मन सधैँ न्यायिक हुनुपर्छ मान्छेलाई न्याय दिलाउनका लागि म हिँडिरहेको हो कसले मलाई कुन मुद्दामा कति पैसा दिन्छ भन्दा पनि यो मैले लडेको मुद्दा त्यो मान्छेले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा सधैँ मनमा राख्नुपर्छ र म त्यही मनमा राखेर मैले यस्ता धेरै मुद्दाहरू लडेँ लड्दै जाँदाखेरिको एउटा मुद्दा मात्रै हो उमाशङ्करको मुद्दा तर अरू यस्तो धेरै चर्चित भएन यो चाहिँ आम एकदमै आम दर्शक एकदम आम जनताले यसलाई रुचाइदिनुभयो हजुर यसको चाहिँ यो कामको धेरै प्रशंसा गर्नुभयो अरू धेरै मुद्दामा मेरो पक्षहरूले को प्रशंसा त मैले एकदमै सुनेकै छु म त्यसमा पनि खुसी उत्साहितै भइरहेकै थिएँ तर यसमा चाहिँ यो पब्लिक चासोको विषय पनि भएकोले गर्दाखेरि उहाँहरूको प्रशंसाले मलाई अझ यस्तो काम गर्नलाई प्रेरणा नै मिलेको छ अब यो तपाईँले जुन खालको न्याय क्षेत्रमा काम गरिराख्नु भएको छ यो विषयमा म पछि आउनेछु पहिले त राधिका खतिवडा भनेको को भनेर धेरैलाई चासो होला तपाईँले गरेका एक दुईवटा काम बजारमा आए समाचार बने मिडियामा छाए तपाईँको अनुहार छायो तर तपाईँको ब्याकग्राउन्ड कति बेला थाहा नहुन पनि सक्छ होइन थोरै तपाईँको पृष्ठभूमिबाटै भनिदिनुहोस् न
म चाहिँ अब पहिला अब जन्मिँदैदेखि त के भनौँ म सर्लाहीमा जन्मेको हो. मैले उहीसम्म माध्यमिक तह र उच्च माभि पनि मैले उहीँ सर्लाहीबाटै पास गरेर म ब्याचलर पढ्नका लागि काठमाडौँ आएको हो. लग पढ्ने विषय चाहिँ मेरो एकदम एउटा लाइफको ड्रिमै थियो. म सानैदेखि बच्चामा मान्छेहरूले सोद्धा पनि त के हुने भन्दा धेरै मान्छेले मेरो स्कुलमा पढ्ने मान्छेहरूले डक्टर इन्जिनियर हुने भन्थे, तर म सधैँ सानैदेखि म वकिल हुने नै भन्थे. र म त्यो अनुसारको मेरो साना स्कुलका कन्टेस्टहरूमा पनि मलाई अब जस्तो विभिन्न खेलमा साथीहरू भाग लिन्थे, मलाई त्यसमा त्यति रुचि हुँदैन थियो. तर जहिले पनि स्कुलको वक्तित्व कला मैले कहिले पनि छोड्दिनँ थिएँ. र त्यो संयोग हो या मेरो मेहनतले मलाई त्यस्तो बनाएको हो, म जुनसुकै वक्तित्व कलामा म भाग लिन्थेँ म प्राय त्यहाँ प्रथम या द्वितीय नै हुन्थेँ. कहिलेकाहीँ द्वितीय, धेरै जस्तो म प्रथमै हुन्थेँ. त्यसपछि म काठमाडौँ आएँ. काठमाडौँ आइसकेपछि मैले सुरुमा मैले एजुकेसन प्लस टूमा पढेकोले मलाई त ब्याचलर पास नगरिकन ल पढ्ने अधिकार थिएन, मैले पाउँदिन थिएँ त्यति बेला. अहिलेको जस्तो यो 5 इयर्स एलएलबी पनि थिएन हाम्रो पालामा. त्यसपछि म महेन्द्र रत्न क्याम्पस ताचलमा भर्ना भएँ. अनि त्यहाँ पनि फर्स्ट प्रोग्राम मैले त्यहाँ जोइन गरेको भनेको लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि युवा विद्यार्थीको भूमिका भन्ने त्यहाँको सोभ्यूले एउटा वक्तित्व कला कार्यक्रम राखेको थियो. अनि त्यो कार्यक्रममा मैले भाग लिएँ. म त्यति बेला भर्खर ब्याचलर फर्स्ट इयर पढ्थेँ. अनि त्यति बेला चाहिँ मास्टर डिग्रीसम्मका ब्याचलरको सेकेन्ड इयर थर्ड इयरका दाई दिदीहरूले पनि भाग लिनुभएको थियो. तर त्यो संयोग या मेरो मेहनतले हो म नै त्यो कार्यक्रममा पनि फर्स्ट भएँ. त्यसपछि मलाई त्यहाँको अनिरा सुब्यू सोभ्यूको अग्रज दाईहरूले चाहिँ मलाई फलो गर्नुभएको रहेछ. मैले त्यो कुरा त्यति चाल पाइनँ. अनि त्यसपछि उहाँहरूले मलाई लगत्तै सोभ्यू निर्वाचन भयो, त्यहाँको सोभ्यूमा उठाउनु भयो. म सोभ्यू सदस्य पनि जितेँ. अनि त्यो जितेपछि अनिरा सुब्यूबाट सोभ्यू सदस्य जितेपछि मेरो चाहिँ एक प्रकारको राजनीतिक झुकाविया सामिप्यता चाहिँ अलिकति कम्युनिस्ट पार्टीप्रति वा उहाँहरूप्रति भयो. अनि त्यहाँबाट म सिक्दै सिक्दै विभिन्न कार्यक्रममा भाग लिँदै लिँदै म अनिरा सुब्यू केन्द्रीय कमिटीको सचिवसम्म भएँ. त्यसपछि उपाध्यक्षमा उठेँ. 4 भोटले म हारेँ. हारेपछि मेरो राजनीति करिब करिब इन्ड भयो. अनि मैले अब जिम्मेवारी लिएर राजनीतिकै काम गरौँ कि भन्ने पनि त्यति बेला सोचेँ. तर मैले त्यति बेला अनुराग सुबीको सचिव हुँदाखेरिसम्म मैले उता ब्याचलर पास गरिसकेको थिएँ, उता मास्टर डिग्री पास गरिसकेको थिएँ, र यता एलएलबी पास गरेर वकालतको लाइसेन्स पनि मैले लिइसकेको थिएँ. र म जस्ट प्र्याक्टिसमा मात्रै गएको थिइनँ. अनि मलाई चाहिँ के लाग्यो भने अब बल्ल वकिल हुने मेरो लाइफको लागि बाटो अब बल्ल बन्यो. अब विद्यार्थी हुन्जेलि मैले गरेँ, विद्यार्थीहरूको हकहितका लागि सामाजिक मुद्दाहरूमा म काम गरेँ हिँडेँ. त्यसले पनि मलाई एउटा समाज बुझ्नका लागि, समाजका मान्छेहरूको जीवनस्तर बुझ्नका लागि, वर्ग बुझ्नका लागि, अन्य चिजहरू बुझ्नका लागि, मान्छेकै बारेमा अध्ययन गर्नका लागि पनि मलाई एउटा ठुलो प्लेटफर्म त्यो प्राप्त भयो भन्ने मलाई लाग्छ. र त्यो प्लेटफर्म पछि मेरो ड्रिम त वकिल हुने त छँदै थियो लाइफमा. मान्छेको इच्छालाई कसैले पनि रोक्न सक्दैन भन्ने जस्तो. अनि त्यसपछि म फेरि वकालत गर्ने मेरो एकदम मलाई मजाले सर्वोच्च अदालतमा बहस गरेर यसरी मान्छेहरूलाई न्याय दिलाउने भन्ने अरूले गरेको देख्दा, पहिला अब सपना मल्ल अहिले श्रीमान हुनुहुन्छ दिदीहरूले सुशीला कार्कीहरूले यस्तो भन्नुभयो, यस्तो इस्यु उठाउनुभयो भन्दा त्यस्तो इस्यु कहिले उठाउने होला भन्ने त एकदमै लाग्थ्यो होइन. र त्यस पछाडि म उता बिदा भएपछि चुनाव हारेँ. हारेपछि ठ्याक्कै भनेको जस्तो खालको जिम्मेवारी पनि दिएनन् एक प्रकारले भन्दाखेरि, वास्ता गरेनन् नै भन्छु म होइन. मलाई पनि वास्ता गरेनन्. अब मैले पनि त्यस्तो धेरै खोज्दै खोज्दै पनि म गइनँ. त्यसपछि म चाहिँ अनि वकालततिर लागेँ. र वकालततिर लागेपछि म अहिले फुल प्रोफेसनल्ली नै करिब 7-8 वर्ष भयो. म चाहिँ हरेक दिन म अदालत करिब करिब हरेक दिन म अदालत जान्छु. हरेक दिन एउटा न दुईवटा मुद्दाका कामहरू म गरेकै हुन्छु. हरेक दिन पक्षको विभिन्न चिन्ता बोकेर हिँडेकै हुन्छु र म अहिले गरिरहेको छु. अब यो तपाईँले जुन हिसाबको ब्याकग्राउन्ड भन्नुभयो, तपाईँले विद्यार्थी जीवनमा चाहिँ राजनीतिमा म प्रवेश गरेँ, राजनीतिमा जसरी काम गरेको थिएँ. अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी. त्यो न्यायका लागि, विद्यार्थीका लागि भन्नुभयो. त्यति बेला तपाईँले अहिले जो शहरी विकास मन्त्री हुनुहुन्छ रामकुमारी झाँक्री, उहाँसँगै काम गर्नुभएको थियो.
त्यो स्मरण गर्नुहोस् न। उहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुँदाखेरि म केन्द्रीय कमिटीको सदस्य थिएँ। उहाँहरूले नै हो हामीलाई अब एकदम लाग्नुपर्छ, हिँड्नुपर्छ भन्ने सिकाउने, प्रेरणा दिने उहाँहरू साथीहरू हो। म उहाँ मात्रै होइन, नवीनाजी सांसद हुनुभयो, रचनाजी मन्त्री हुनुभयो प्रदेशको भए पनि, होइन उहाँहरू नै मेरो साथीहरू हो। करिब करिब साथीहरू मन्त्री भइसके त कहाँ वकालत गरेर यो झोला बोकेर हिँडेको भन्ने अहिले पनि मलाई साथीहरूको टिप्पणी आउँछ। बजारमा हिँडिरहँदा यत्तिकै चिया पसलमा पनि तपाईँ कहाँ यस्तो यो वकालत गरेर मान्छे को मुद्दाको पक्षको झोला बोकेर हिँडेको साथीहरू मन्त्री भए, सांसद भए, कतिपय केन्द्रीय सदस्य भएका छन्, तपाईँ चाहिँ किन यता हिँडेको भनेर मलाई सोध्नुहुन्छ। र म उहाँहरूलाई के भन्छु भने हरेक मान्छे आफैमा पहिला सक्षम हुनुपर्छ। त्यो सक्षमताको धरातलमा मान्छे उभियो, आफ्नो खुट्टा बलियो बनायो भने जस्तो सुकै पहाड पनि ऊ हिँड्न सक्छ, हिमालमा पनि ऊ हिँड्न सक्छ, समथर जमिनमा पनि हिँड्न सक्छ। त्यसैले पहिला म आफै सक्षम हुन चाहन्छु एउटा न एउटा विषयमा। त्यसैले गर्दाखेरि मलाई त्यस्तो म राजनीतिमा हिँडेको पनि मलाई सांसद हौँ मन्त्री हौँ या कुनै पद पाउँ भनेर होइन, म त्यहाँ हुँदा पनि मलाई अधिकांश मेरा कार्यहरू विश्लेषण गर्दा म सेवाभावै थियो। म त्यहाँ पनि विद्यार्थीहरूलाई राम्रो होस्, अभिभावकहरूलाई राम्रो होस्, बिचरा काम गरेका साना साना मजदुरी गरेका बालबालिकाहरूले पढ्न पाउने खालको वातावरण कसरी बनाउने भन्ने त्यस्तै इस्युमा मैले धेरै आर्टिकलहरू पनि लेखेको छु। हरेक मिटिङका मेरा एजेन्डा भनेको यो काठमाडौँबाट चाहिँ म ताचल बस्थेँ, ताचलबाट बागबजार हाम्रो कार्यालयमा आउँदाखेरि बाटोभरि त्यो पान पसलमा चिया पसलमा कतिजना बच्चाहरू पढ्न नपाएर यिनीहरू चाहिँ काम गरेका छन् भनेर म गन्दै आउँथेँ क्या। अनि त्यो असनको भित्रको बाटो हिँड्दा पनि त्यहाँ बिचरा साना साना बच्चाहरू मागेकादेखि गन्दै आउँथेँ। अनि त्यो गन्दै आउनेको सङ्ख्या चाहिँ कहिले 25-26 कहिले 30-35 पुग्थ्यो। अनि यिनका बारेमा चाहिँ हामी कहिले बोल्छौँ भनेर म मिटिङमा कुरा उठाउँथेँ, तर त्यति बेला कहिले पनि सङ्गठनले त्यो कुरालाई बोक्दैनथ्यो, हाँस्थे, उडाउँथे, त्यो सिरियसनेस लिँदैनथे। कतिपय बेला चाहिँ बोक्थे पनि, ल गरौँ न त भन्ने पनि हुन्थ्यो होइन। त्यसैले गर्दाखेरि त्यति बेलाका काम गरेका पनि रमाइला क्षणहरू पनि छन् सेवा। तर जहिले पनि मलाई चाहिँ त्यो गर्दाखेरि म यो गरेर यहाँ पुग्छु भन्ने चाहिँ मैले सोचिनँ। मैले यहाँ बस्दा के गर्न सक्छु, कति मान्छेलाई मैले सेवा गर्न सक्छु भन्ने नै सोच्थेँ। र अहिले पनि म सेवाभावले नै गरिरहेको छु। मेरो अफिसमा अहिले पनि मान्छेहरू मलाई मुद्दा पर्यो, म आएँ, मसँग पैसा छैन, मसँग यति नै छ भन्नुभयो भने म चाहिँ उहाँहरूलाई सेवा दिइरहेको छु। र यो न्यायालयको क्षेत्रमा, अदालतको क्षेत्रमा पनि यस्ता धेरै समस्याहरू छन् जुन समस्याहरूका बारेमा मान्छे मौन भएर हिँडिरहेका छन्। जस्तो न्याय, म यहाँ छिर्दाखेरि पनि मैले यहाँ सुनेको, धेरै सुनेको शब्द भनेको न्याय चाहिँ एकदम महँगो भयो, यो गरिबका लागि न्याय भएन, पैसा हुने मान्छेहरूले मात्रै मुद्दा जित्छन्, नहुने मान्छेले जित्दैनन् भन्ने मैले धेरै सुने। र त्यो सुनेपछि त्यो त नराम्रो कुरा हो नि, पैसा हुनेले मात्रै मुद्दा जित्ने, नहुनेले नजित्ने भनेको त सोसाइटीकै एउटा विकृत रूप, पुँजीवादकै एउटा विकृत रूप हो। त्यसैले त्यो विकृत रूपलाई त्यसलाई चाहिँ हल गर्नका लागि, त्यसलाई निर्मूल गर्नका लागि कोही न कोही मान्छे त अग्रसर हुनै पर्छ, लाग्नै पर्छ। जब हामी त्यो समस्या भनेर बुझ्छौँ भने त्यसलाई समाधान गर्नका लागि सोच्नै पर्छ हामीले। त्यही एउटा त्यो सोचाइको एउटा मान्छे म पनि हुँ, अरू पनि हुनुहोला यो क्षेत्रमा, धेरै हुनुहोला, तर त्यो मध्ये त्यस्तो तरिकाले सोच्ने एउटा वकिल म पनि हुँ जस्तो लाग्छ र म सोचिरहन्छु। तपाईँले अघि पनि सम्झिनुभयो विद्यार्थी जीवनमा, जस्तो रामकुमारी झाँक्रीको झाँक्री भन्नुभयो, नवीना लामा भन्नुभयो, अरू कोही व्यक्तिहरू हुनुहुन्छ जो अहिले चाहिँ पदमा हुनुहुन्छ, एउटा प्रतिष्ठामा हुनुहुन्छ, मैले भने त जस्तो मेरो साथीहरू अरूहरू अब प्रदेश सांसदहरू हुनुहुन्छ, सावित्री थापाहरू, शान्ति थिङहरू, मन्जु यादवहरू धेरै हुनुहुन्छ, मन्त्री नै भइसकेको भएर उहाँहरूको नाम भनेको, म जोसँग चाहिँ सँगसँगै एउटै कमिटीमा एउटै ठाउँमा हामी बसेर कुराकानीहरू गर्थ्यौँ उहाँहरू हुनुहुन्छ, तर उहाँहरू त्यता लागिरहनु भएको छ, म यता लागिरहेको छु। कहिले काहीँ तपाईँले अघि पनि भन्नुभयो धेरैले सोध्नुहुन्छ त्यतापट्टि जानु पर्थ्यो भनेर, हजुर, कहिले काहीँ लाग्दैन म पनि भए मन्त्री हुन्थेँ कि अथवा त्यो लेभलबाटै चाहिँ मैले न्याय विस्तार गर्न सक्थेँ कि भन्ने लाग्दैन? लाग्न चाहिँ लाग्छ, तर त्यहाँ चाहिँ कस्तो छ भने एकदमै अलि धेरै मान्छेहरूको अलि चाकडी पनि गर्नुपर्ने होइन, अनि
त्यो आफ्नो क्षमता इफिसियन्सी पर्फर्मेन्स देखाउँदा त्यसलाई सम्मान गर्ने त्यसलाई स्यालुट गर्ने त्यसलाई ग्रहण गरेर लिएर हिँड्ने भन्दा पनि खुट्टा तान्ने प्रवृत्ति अलिक बढी भएको जस्तो लाग्छ त्यहाँ मलाई आफ्नै जीवनको भोगाई पनि हो त्यो र त्यो खालको खुट्टा तनाइलाई पनि अब चिर्दै जानु पर्थ्यो होला पर्न त त्योबाट भागेको स्केप भएको त फेरि पनि म होइन तर पनि अब के हो भनेदेखि अब यो एकदम योभन्दा पनि आफूले एउटा व्यक्तिले जे गर्न सक्छ समाजमा सकारात्मक काम गर्नका लागि पद नै चाहिन्छ भन्ने मलाई लाग्दैन र त्यो पद नभए पनि सकारात्मक काम गरिरहन मान्छेलाई सक्छ भन्ने लाग्छ र म त्यही गरिरहेको छु अब यो काम गर्दै जाँदाखेरि यसरी गरिबहरूका लागि तपाईँ लडिराख्नु भएको छ यसको श्रेय चाहिँ कहाँनिर जोडिन्छ जस्तो कतिपयको आफ्नो जीवनसँग जोडिन्छ होइन कतिपयको अरूको पीडासँग त्यो आफ्नो पीडाबोध भएर जोडिन्छ तपाईँको चाहिँ यसरी न्यायिक क्षेत्रमा जो गरिब छन् जो साँच्चै नै पीडामा छन् होइन साँच्चै नै अन्यायमा छन् उनीहरूका लागि यो आवाज उठाउनुपर्छ उनीहरूका लागि लड्नुपर्छ भन्ने त्यो भाव चाहिँ कहाँबाट जन्मियो यो भाव चाहिँ कसरी जन्मियो भने अब यो एक प्रकारले भनियो भने किताबहरू पढेरै हो खास जन्मिएको चाहिँ होइन कतिपय अब मेरो आफ्नो लाइफबाट पनि होला होइन जस्तो म सर्लाही जिल्लाको पनि लगभग हाइवेबाट 17 किलोमिटरभित्र दक्षिणमा म जन्मिएको हो त्यहाँ चाहिँ एकदम मधेसी गरिबहरू धेरै तल्लो वर्गका मान्छेहरू नै हाम्रो छरछिमेक हो हामी पनि त्यही वर्गबाटै आएका हौँ हामीलाई पनि दुःख सुख खाने बस्ने गाउँले जीवनबाटै हामी जन्मिएर हुर्केर आएका हौँ हामी एउटा पढ्ने अवसर पायौँ त्यसकारण आज पढ्यौँ एउटा खालको काम गरिरहेछौँ त्यो बेला पनि त्यो अवसर नपाउने मान्छेहरूका बारेमा चिन्ता त लागिरहन्थ्यो कतिपय व्यक्तित्व कलाहरूमा म गाउँकै मान्छेहरूको स्टडी गरेर पनि म बोल्थेँ सानोमा होइन र अब मूलत समाज अध्ययन गर्दै जाँदाखेरि समाजमा हुने खाने निम्न मध्यम वर्ग गरिब वर्ग धेरै खालका मान्छेहरू छन् इकोनोमिक हिसाबले मान्छेका चाहिँ स्टाटसहरू यहाँ सोसाइटीमा कायम छन् र जहिले पनि हाम्रो सोच भनेको या हामीले काम गर्दाखेरि आफू जुनसुकै वर्गमा हौँ मध्यम वर्ग हौँ या उच्च वर्ग हौँ तर समाजमा पिल्सिएको वर्ग भनेको तल्लो वर्ग हुन्छ जो इकोनोमिकली तल हुन्छ जो चाहिँ हरेक हिसाबले ऊ पछाडिएको हुन्छ गरिबी नै उसको पिछडापनको एउटा प्रमुख कारक बनेको हुन्छ त्यस कारणले गर्दा तिनीहरूको उत्थान नगरेसम्म त त्यो सोसाइटीको आइडेन्टिटी या ऐना पनि राम्रो हुँदैन त्यसैले अब आफूले त जसले पनि खान्छ मान्छेले दुई छाक तर त्यस्ता मान्छेहरूलाई चाहिँ गर्न सकियो भने त्यो एउटा राम्रो हो भन्ने मलाई लाग्छ जुनसुकै ठाउँबाट जोसुकैले गरे पनि अब त्यस्तो मान्छेहरूको पक्षमा बोल्ने त्यस्तो पक्ष मान्छेहरूको पक्षमा काम गर्ने भनेर राजनीतिक पार्टीहरूले पनि अब ठुल्ठुलो घोषणापत्रहरू गरेका हुन्छन् सबैले गरिबकै लागि मैले पार्टी बनाओ विश्वेश्वर प्रसाद कोइरालादेखि पुष्पलालले बनाउँदासम्म गरिबका लागि पार्टी बनाओ भनेका छन् अब बनाउन त कसको लागि बनाएको हो थाहा छैन मलाई होइन तर अब विश्लेषण गर्दै जाँदाखेरि मलाई चाहिँ जो समाजमा तल परेका मान्छेहरूका पक्षमा जानेको बुझेको मान्छेहरूले बोलिदिनुपर्छ गरिदिनुपर्छ तब मात्रै उनीहरूलाई पनि एउटा सोसाइटीमा सबै मान्छेको एउटा सम्मान हुन्छ त्यो सम्मान प्राप्त हुन्छ जस्तो लाग्छ र त्यही चेतनाले नै मैले बोलेको अब म जुन पछिल्लो तपाईँको उपलब्धि छ भनौँ न सबैले चाहिँ तपाईँलाई एक हिसाबले साथ समर्थन पनि जनाउनु भएको छ जो चाहिँ परवानीपुर एक बाह्रका उमाशङ्कर रायभर जो चाहिँ अघिल्लो फागुन 19 नै थुनामा हुनुहुन्थ्यो र हिजो छुटाउन सफल हुनुभयो यो मुद्दाका लागि तपाईँले के गर्नुभयो होइन कहाँबाट तपाईँ इन्सपायर हुनुभयो यही मुद्दामा चाहिँ म लाग्नुपर्छ उहाँलाई न्याय दिनुपर्छ भनेर यसको अलिकति पृष्ठभूमि सहित भन्नु न यस्तो मुद्दाहरू त हाम्रो हरेक दिनमै 2-3 मुद्दाहरू हुन्छन् होइन 3-4-5 पनि बेसी हुन्छन् कहिले थुनै थुनुवाको पनि 4-5 हुन्छ होइन त्योमध्ये एउटा मुद्दा उमाशङ्कर राय भरको मुद्दा हो तर यो मुद्दा मेरो वकालत लाइफको लागि पनि एउटा टर्निङ पोइन्ट जस्तो मुद्दा भयो यो आम चाहिँ मानिसहरूको सपोर्टले यो होइन र मैले उमाशङ्कर राय भरको मुद्दा चाहिँ मैले पनि पत्रिकामै सञ्चार माध्यमै सुनेर पढेर सुने उनको बारेमा
सुनेपछि उनलाई केही मद्दत गरौँ भन्ने चाहिँ मलाई मनमा लाग्यो होइन किनभने उनको कुराहरू जसरी बाहिर आइरहेका थिए त्यो चाहिँ उनी कुनै ठगको फन्दामा परेर फसेका रहेछन् भन्ने प्रष्ट बुझिने गरी नै आइरहेको थियो त्यसपछि उनको दाई उमाशङ्कर राय भरको दाई सन्तोष राय भर चाहिँ काठमाडौँमा वकिल खोज्दै आएका रहेछन् र ती कोही मेरो मित्र कहाँ पुगे र उनले चाहिँ दुईपल्ट काठमाडौँ आएर वकिलहरूलाई प्रस्ताव गरेर अनि पैसा नभएपछि फेरि बारा फर्केर गएका रहेछन् अनि उनी तेस्रो या चौथो पटक आउँदाखेरि उनले मलाई हनुमान थान छेउमा मेरो अफिस छ त्यही हनुमान थान छेउतिर ऊ चाहिँ वकिल खोज्दै हिँडिरहेको या राधिका खतिवडाको ल फर्म कहाँ हो भनेर खोज्दै रहेछन् होइन कोही साथीले मलाई पठाउनु भयो अनि उहाँले चाहिँ के भनिदिनु भएछ भने तँसँग अहिले पैसा नभए पनि उहाँले चाहिँ लेखेर मुद्दा हालिदिनुहुन्छ मेरो पनि साथी हो उहाँ त्यही भएर तपाईँ त्यहाँ जानुहोस् उहाँलाई कुराहरू राख्नुहोस् हामी पनि कुरा गरिदिन्छौँ भनेर उहाँले भन्नुभएछ होइन अनि भनेपछि म कहाँ आउनुभयो अनि म चाहिँ मेरो अफिसमा आइसकेपछि त्यो मान्छेको पहिला केस सुन्छु केसको बारेमा बुझ्छु उसको समस्या मैले कति सहयोग गर्न सक्छु त्यो विश्लेषण गर्छु अनि त्यसपछि त्यो काम स्टार्ट भएपछि मात्रै फीको कुरा गर्छु के तर यो उमाशङ्कर राय भारको अवस्थाको बारेमा जे आयो मलाई चाहिँ बरु उसलाई उल्टै सहयोग गरौँ अलि हुने मान्छेसँगको मुद्दामा लिएको पैसा यसलाई गरिदिउँ भन्ने भाव मनमा आयो उसको सबै अवस्थाहरू देखेपछि होइन अनि त्यो सन्तोष राय भर मेरो अफिसमा आउनुभयो आएपछि उहाँले सबै अवस्थाहरूका बारेमा भन्नुभयो मैले केही त सुनेको पनि थिएँ मिडियामा अनि मैले उहाँलाई केही कुराहरू क्रस चेक गरेँ कहिलेकाहीँ पक्षले एउटा कुरा भनिरह हुन्छ वास्तविकतामा अर्कै हुन्छ होइन हामी त्यसको पछि लागेर पनि मुद्दाहरू जितिँदैन अनि त्यसपछि उहाँलाई मैले सोधेँ तपाईँको नाउँमा कहाँ कति जग्गा जमिन छ तपाईँको बुवाको नाउँमा कति छ तपाईँको अरू दिदीबहिनीको नाउँमा छ कि के छ कि भनेर मैले सोधेँ मैले सोधेपछि उहाँलाई मैले शङ्का गरेको जस्तो लागेछ त्यसपछि उहाँ चाहिँ रुन थाल्नुभयो अनि मलाई फिल के भयो भने ओहो यो मान्छे निर्दोष नै रहेछ भन्ने मलाई फर्स्ट स्टेपमा उहाँको प्रेजेन्टेसनबाटै उहाँ निर्दोष हुनुहुँदो रहेछ थुनामा पर्नुभयो भन्नेभयो तर अब म पनि भावनामा बगेर मात्रै त भएन निर्दोष त हो तर त्यो कागज डकुमेन्टले उसको प्रक्रियामा के देखिन्छ मैले कागज नहेरिकन त उसलाई मैले आश्वासन दिन सक्ने भएन त्यसपछि ल तपाईँले कागज ल्याउनु भएको छ मलाई दिनुहोस् त म हेर्छु भनेर मैले हेरेँ हेर्दाखेरि मैले के देखेँ भने सबभन्दा पहिला मैले उच्च अदालत पाटनले गरेको आदेश हेरेँ र त्यो आदेश चाहिँ मुद्दासँग मेल खान्छ कि खाँदैन भनेर मैले त्यसलाई हेरेँ 75 लाख उसले धरोटी मागेको थियो र प्रतिवादीले के भन्छ त यो मुद्दाको बारेमा भनेर पहिला मैले उमाशङ्करको त्यो आदेश लगत्तै बयान हेरेँ त्यो बयान हेर्दाखेरि मलाई के लाग्यो भने उसले बयानको आफ्नो प्रकरणको 9 सवाल जवाफ अदालतले सोधेको सवाल जवाफ 9 देखि 23 कुनै पनि ठाउँमा यो कसुर मैले गरेको हो भनेर उसले स्वीकार गरेको छैन उमाशङ्कर रायबारले र यो सम्पूर्ण दुईवटा कम्पनी जुन ब्लु क्रस ट्रेडर्स र जेएन सप्लायर्स हो यो कम्पनीबाट मैले लाभ लिएको छु पनि भनेर स्वीकारेको छैन र यो कसुर घटाउन सरकारलाई राजस्व नतिर्न ट्याक्स नतिर्नका लागि र ट्याक्स छली गर्नलाई म सामेल छु पनि भनेको छैन उसले सुरुदेखि एउटै कुरो भनेको छ कि केही समय पहिला म काठमाडौँ आएको थिएँ मलाई जागिर लगाइदिने सिलसिलामा सरोज कुमार मिश्र भन्नेले मेरो नागरिकताको फोटोकपी लानुभएको थियो त्यो फोटोकपी लगेर उहाँले यसो गर्नुभएछ जुन कुरा मैले आज अदालत आएर कागज हेर्दा मात्रै मैले थाहा पाएँ म त अदालतमा मलाई मुद्दा छ भनेपछि म आएको मलाई त केही पनि थाहा थिएन भन्ने उहाँको सुरुदेखिको इनोसेन्ट बयान चाहिँ त्यो मुद्दामा उहाँ निर्दोष हुनुहुन्छ भन्ने एउटा निष्कलङ्क उहाँले एउटा निश्चल बयान जुन गर्नुभएको छ त्यो निश्चल बयान नै उहाँको मुद्दाको चाहिँ एउटा महत्त्वपूर्ण उहाँ निर्दोष हो भन्ने आधार थियो त्यसपछि मैले पछाडि अरू डकुमेन्टहरू हेर्दै गएँ राजस्व अनुसन्धान विभागले अभियोगका लागि तयार पारेको विस्तृत अनुसन्धान प्रतिवेदन हेरेँ त्यो प्रतिवेदन हेरेपछि म छर्लङ्ग भएँ कि
त्यो मुद्दा त्यो 2073 सालदेखि करिब 75-76 सालसम्म दुईटा ब्याङ्क सिटिजन ब्याङ्क र लक्ष्मी ब्याङ्कमा खाता खोलेका छन् त्यसमा पैसा राखिएको छ पैसा निकालिएको छ खाइएको छ त्यो कुनै कार्यमा ऊ सामेल नभएपछि यी मान्छे निर्दोष रहेछन् यिनलाई फसाइएको रहेछ भन्ने कुरा म पहिला कन्भिन्स भएँ र म यो कुरालाई सर्वोच्चसम्म लेखेर अपिल गर्छु भनेर मैले उनको दाईलाई अब यस्तो अवस्था मुद्दा देखिन्छ त्यो हेर्दाखेरि अब ए धरोटी घट्ने सम्भावना छ साधारण तारिक त अब मुद्दाको राजसुको मुद्दा भएकोले के होला तर हाम्रो पहिलो बल उसलाई साधारण तारिक हुन्छ नभए पनि उसलाई थुनामुक्त गराउने प्रयास चाहिँ हाम्रो हुन्छ भनेर मैले उनलाई आश्वासन दिएर पठाएँ त्यसपछि ऊ त्यही दिन नाइट बस चढेर बारा गए अनि मलाई उहीँबाट फोनमा चाहिँ सन्तोष रायभार उनको दाइले मलाई फलो गरिरहनु भएको थियो त्यसपछि मैले यो मुद्दाको सन्दर्भमा राजस्व अनुसन्धान विभाग गएँ उहाँहरूको अध्ययन चाहिँ के आधारले अध्ययन गर्नुभएको थियो त्यो सबै कुराहरू उहाँहरूकोबाट डकुमेन्टहरू कलेक्सन गरेँ त्यसपछि उच्च अदालत पाटनमा उहाँको मुद्दामा मलाई अपुग भएका कागजहरू निकालेँ र सर्वोच्चले चर्को धरोट माग्दाखेरि घटाएका नजिरहरू के छन् त्यो सबैलाई मैले अध्ययन गरेँ त्यसपछि अनि मैले लेखेँ बल्ल लेखेँ त्यो तिनटै कुरा सबै अध्ययन गरेपछि र हाम्रो कानुनमा चाहिँ के छ भने धरोट माग्ने चाहिँ निश्चित आधारहरू हुन्छ न्यायाधीशलाई त्यो न्यायको आसनमा बस्ने भनेको उसलाई जस्तो सुकै पाए त्यस्तो धरोट माग्ने या जुनसुकै आदेश गर्नका लागि होइन त्यसको लागि चाहिँ हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता 74 दफा 72 चाहिँ धरोट माग्ने आधारहरू भनेर गरेको छ त्यो आधारमा चाहिँ सबभन्दा क्रमबद्ध रूपमा के कुराहरूलाई आधार मान्नुपर्छ भनेर कानुनले व्याख्या गरेको छ भने प्रतिवादीको कसुरकोमा उसको गम्भीरता कस्तो हो के कसुर उसले गरेको हो त्यो बेन्चले हेर्नुपर्छ उसमा चाहिँ कसुर प्रतिवादीको आर्थिक अवस्था के हो त्यो हेर्नुपर्छ त्यो कसुरबाट सिर्जित परिणाम के हो त्यो हेर्नुपर्छ त्यो कसुरबाट प्रतिवादीले कति लाभ लियो त्यो हेर्नुपर्छ प्रतिवादी पटके हो कि होइन त्यो हेर्नुपर्छ र प्रतिवादीले यस्ता कसुर घटाउनका लागि नियत राखेको छ कि छैन त्यो हेर्नुपर्छ तर उच्च अदालत पाटनले जुन 75 लाख उसलाई माग्ने आदेश गर्यो त्यसमा यो केही पनि क्राइटेरियाहरू जुन आधारहरू थिए त्यो हेरिएको थिएन सिर्फ के भनिएको थियो भने विस्तृत अनुसन्धान प्रतिवेदन राजस्व अनुसन्धान विभागको प्रतिवेदनमा यो बिगो कायम भएर आएको र प्रतिवादीका नाउँमा कम्पनी दर्ता भएको देखिएका कारणले गर्दा उसलाई चाहिँ 75 लाख धरोटी माग्नु भन्ने दुईवटा आधार बनाएको थियो जुन आधार न्यायिक थिएन जुन आधार कानुन सम्बद्ध थिएन त्यसकारण त्यो कानुन सम्बद्ध आधारहरू मागेर कानुन सम्बद्ध आधारहरूलाई आधार बनाएर धरोट माग्दिनुहोस् र प्रतिवादीको आर्थिक अवस्थालाई पनि हेरेर धरोट माग्दिनुहोस् प्रतिवादीको बयानलाई पनि हेरेर धरोट माग्दिनुहोस् प्रतिवादीले यो मुद्दाबाट कुनै आर्थिक लाभ नलिएको कुरालाई हेरेर धरोट माग्दिनुहोस् 28 करोड राजस्व छली वास्तवमा मान्छेले गरेको हो भने त्यो प्रतिवादीलाई 75 लाख धरोट कम हो 1 करोड पनि मागेको छैन नि 27 करोड त उसको बच्छ अझ हेर्नुहोस् होइन त्यसलाई अन्त नाफामा लाग्छ भने त उसले 27 दुना 53 54 कति गुणा बढाएको पनि हुन्छ आफ्नो सम्पत्ति होइन त्यो भएको कारणले त्यो निर्दोष भएको कारणले धरोटी तिर्न नसकेर त्यहाँबाट लाभ नलिएको कारण धरोटी तिर्न नसकेर थुनामा बसेको हो त्यसकारण हाम्रो कानुनको थ्योरी चाहिँ के होइन भने बेल इज नट जेल क्या बेल तोक्नु भनेको मान्छेलाई जेल पठाउनु होइन त्यो भएको कारणले उसलाई छोड्नुपर्छ भन्ने हामी आधारहरू मैले लेखेर धेरै नजिरहरू समेत हालेर चाहिँ 73 नम्बर निवेदन दर्ता गरेँ र यसमा मलाई एउटा अलिक कठिनाई या गाह्रो चाहिँ के भयो भने एउटा अध्ययन गर्ने पाटो विश्लेषणको पाटो पनि यसमा अलिक जटिलै थियो किनभने मिसिल नै करिब 146 पेजको थियो त्यो होइन सानो हुन्छ क्या 15-20-10 पेजको हुन्छ त्यसलाई एक एक अक्षर अक्षर पढ्नलाई नै मलाई केही समय लाग्यो त्यसपछि अरू यस्ता मुद्दा कतिमा ककरलाई छोडेको जस्तो दीप बस्नेतलाई अरबौँको बिजो 5 लाखमा छोड्यो यस्तो कुन कुन मुद्दामा सर्वोच्चले छोड्यो मलाई त्यो खोज्नलाई पनि समय लाग्यो होइन यो त मेरो अध्ययनको पाटो थियो अर्को चाहिँ उमाशङ्कर राय भारको कोही आफन्तहरू काठमाडौँमा हुनुहुन्न थियो अब के गर्नुपर्छ गरिदिनुहोस् म गएँ भनेर उसको
दाई चाहिँ गइसक्नु भयो अँ गइसके अनि मलाई चाहिँ अब त्यो मुद्दा दर्ता गर्ने बेलामा कारागार जाने सही गराउने ल्याउने अदालतमा दर्ता गराउने पेशी चढाउने कैफियत प्रतिवेदन माग्छ फेरि भनेको समयमा यताबाट पठाउँदैन अनि हरदम एउटै चिन्ताले सताउँथ्यो कि यो मान्छे सर्वोच्च अदालतबाट चाहिँ मलाई विश्वास थियो कि त्यो 100% यो मान्छेलाई चाहिँ धरोट कम हुन्छ र निस्किने वातावरण हुन्छ भन्ने मलाई कन्फिडेन्स मुद्दा हेर्दा थियो त्यो कन्फिडेन्स भएको कारणले म छिटो यसलाई गराउन चाहन्थेँ किनभने ढिलो हुनु भनेको पनि न्याय हुनु होइन एक रात ऊ बेसी बस्नु पनि उसको लागि त अन्याय हो नि होइन सयौँ अपराधी छुटुन् एउटा निरअपराधी जेल नपरोस् भन्छ कानुनले होइन त्यो भएर एक रात ऊ बस्नु पनि उसको लागि पीडा हो त्यो मेरो लागि पनि पीडा थियो त्यो भएर तीव्रताका साथ हामीले काम गऱ्यौँ नभन्दै उसलाई चाहिँ 78 साल पुसको 16 गते हामीले मुद्दा दर्ता गरेको माघको 78 साल माघको 14 गते आदेश गराउन सफल भइयो र 16 गते उसलाई चाहिँ ठ्याक्कै एक महिनामा उसलाई निकाल्न सफल भइयो यसरी काम तपाईँले जुन खालको काम गर्नुभयो उमाशङ्कर राय घरले न्याय पाउनु भएको छ सर्वोच्चले चाहिँ त्यो धरोटी 75 लाखलाई 25 हजारमा झारेर चाहिँ उहाँ चाहिँ थुनामुक्त पनि हुनुभएको छ र आज तपाईँले घर पनि पठाइसक्नु भएको छ उहाँको परिवारलाई एउटा खुसी दिन सक्नु भएको छ तर यसरी न्यायिक क्षेत्रमा यस्ता खालका कामहरू हुनु जोलाई अन्यायमा पारिन्छ यसमा चाहिँ के छ तपाईँको टिप्पणी यसमा चाहिँ यस्ता घटनाहरू कति होलान् होइन तपाईँले अघि यसमा यो मुद्दामा चाहिँ दुईटा निकायको महत्त्वपूर्ण कमजोरी देखिन्छ एउटा राजस्व अनुसन्धान विभाग एउटा उच्च अदालत पाटन होइन राजस्व अनुसन्धान विभागको चाहिँ ओभरअल समीक्षा गर्दाखेरि या अभियोजन पक्ष जो जो छन् हाम्रो देशमा अभियोजन पक्ष अब सरकारी वकिल हुन्छ त्यसमा प्रहरीले अनुसन्धान गरेर ल्याउने एउटा हुन्छ होइन यस्ता राजस्वहरूले अनुसन्धान गरेर ल्याउने एउटा हुन्छ अख्तियारले अनुसन्धान गरेर ल्याउने एउटा हुन्छ जो जो अभियोजन गर्ने पक्ष छन् अदालतमा मुद्दा ल्याउने पक्ष ती पक्षहरूको ध्यान चाहिँ बढी केमा केन्द्रित हुन्छ भने त्यो मुद्दाभित्र प्रतिवादीको कसुरको मात्रात्मक अवस्था के हो डिग्री अफ क्राइम के हो क्रिमिनल मुद्दाहरूमा त्यो डिग्री अफ क्राइमको आधारले कसुरदारले सजाय पाउनुपर्छ भन्छ कानुनले तर त्यहाँ कानुनका दफाहरू पनि त्यही अनुसार फरक हुन्छ क ख ग घ ङ बनेको किन भन्दा कडा गरेकोलाई कलाउने ठिक ख मतियार मात्रै छ भने त्योभन्दा तल्लो त्यहाँ सजाय पनि फरक हुन्छ क्या उसको कसुरको मात्रा अनुसार तर हाम्रो अभियोजन पक्ष हाम्रो अनुसन्धान गर्ने पक्षले चाहिँ जस्तो काम गरे पनि उसलाई चाहिँ सबभन्दा कडा कानुनको दफा लाएर ल्याउँछ अनि राजस्व अनुसन्धान विभागले पनि यो मुद्दामा के गर्यो भने लाभ लिएको खाता चलाएको पैसा निकालेको खाएको कर छली गरेको प्रष्ट सरोज कुमार मिश्रले त्यो मिसिलमा उसैले दिन्छ त्यो प्रतिवेदन तर उसको नाउँमा कम्पनी दर्ता भएपछि नाउँ चाहिँ उसको दर्ता भए तापनि उसले छली गरेकोले निजको हकमा यो दफा लाग्दैन भन्न सक्दैन क्या ऊ के गर्छ दुइटैलाई बिगो चाहिँ बराबरी गराएर ल्याउँछ क्या जसले खायो उसलाई बिगो लाउने अर्कोलाई मतियार या सहयोगी मात्रै बनाइदिएको भए पनि बेन्चले हेर्ने दृष्टिकोण फरक पर्थ्यो नि प्रारम्भिक हियरिङमै तत्काल प्राप्त प्रमाणबाटै अदालतको चाहिँ थुन चेकमै हेर्दाखेरि ए यसको चाहिँ यो मात्रै भार छ भन्ने भयो नि त यहाँ त के गर्यो उसले नागरिकता दिएर कम्पनी खोलो यसले खायो दुईजना मिलो मतो गरेर ल्याए खाए भनेर अभियोग ल्याइदिएकोले बेन्च पनि भ्रममा पर्यो जस्तो लाग्छ र बेन्चले अदालत चाहिँ वास्तवमा भ्रममा पर्नु हुँदैन अदालतले न्याय गर्नुपर्छ अभियोजन गर्ने पक्षले गल्ती त्रुटि गरे पनि अदालतले चाहिँ त्रुटि गर्नु भनेको त्यो न्याय पाउनु होइन चाहिँ प्रतिवादीलाई जनतालाई होइन तर फेरि एउटा के सच्चाइ हो भने अदालतको त्रुटि चाहिँ हामीले सयौँ पल्ट मिडियामा बोलेर या 5-10 लाख मान्छेले जुलुस लाएर या सबै पत्रिकाले लेखेर पनि त्यो करेक्सन हुँदैन किनभने कार्तिकदेखि हाम्रो तुफान न्यौपानेजीले स्टोरी लेखेको लेखै हुनुहुँदो रहेछ उहाँ घर जानुभयो उसको श्रीमतीले के भनिन् उसले के खाछन् कसरी बसेका छन् सबै लेखिरहनु भएको रहेछ तर जब हामीले त्यसलाई लेखेर अदालतको प्रक्रियामा हाल्यौँ एक महिनामै यो
रिजल्ट आयो नि हामीले अलि पहिल्यै थाहा पाएको भए त ऊ पहिल्यै छुट्ने रहेछन् होइन त्यो भएको कारणले गर्दाखेरि अदालतको त्रुटि तल्लो अदालतको त्रुटि माथिल्लो अदालतले करेक्सन गर्छ माथिल्लो अदालत नै सम्मानित सर्वोच्च अदालत अन्तिम अदालत पनि हो मुख्य अदालत पनि हो न्यायका लागि त्यसकारण यो उच्च अदालतले पनि यसमा केही त्रुटि गरेको थियो जसलाई माथिल्लो अदालतले करेक्सन गर्यो र उमा शङ्कर राय भारलाई अहिलेका लागि न्याय दिलाएको छ यस्ता यस्ता पीडितहरू कति होलान् यो यो त एउटा तपाईँको हातमा आइपुग्यो र ल तपाईँले छुटाइदिनु हो यस्ता यस्ता अभियुक्तहरू जो जसले चाहिँ गल्ती नै गरेका छैनन् यसरी फसेका मलाई चाहिँ के लाग्छ भने यस्ता अभियुक्तहरू धेरै थुनामा छन् जस्तो मलाई लाग्छ किन लाग्छ भने हामीले कोर्ट प्र्याक्टिस गर्दाखेरि कुनै मुद्दामा अलि डर लाग्ने खालको मुद्दाको नाम डर लाग्ने खालको हुन्छ नि जस्तो कहिलेकाहीँ अब रेपको मुद्दाहरू आउँछ मानव बेचबिखनका मुद्दाहरू आउँछन् त्यसपछि चाहिँ अरू घरेलु हिंसाका मुद्दाहरू आउँछन् अरू लागु औषधका मुद्दाहरू आउँछन् यस्ता मुद्दाहरूमा चाहिँ एउटाले काम गरेको हुन्छ मान्छे मार्न पनि मुख्य इन्भल्भमेन्ट एकजना भए हुन्छ त्यसले त्यो बिचमा कसैलाई फोन गर्ला कुनै पसलमा गएर हतियार किनेर ल्याउला त्यो हतियार अनि त्यो बिचमा चाहिँ कुनै होटलमा गएर खाजा खाला अनि त्यो बिचमा कुनै पसलमा गएर केही सामानहरू त्यो लुकाउनका लागि ल्याएको होला अब प्रहरीले मुद्दा चलाउँदा कसरी चलाउँछ या अभियोजन पक्षले मुद्दा चलाउँदा कसरी चलाउँछ भने त्यो मार्ने मान्छेलाई पनि चलाउँछ अनि त्यसपछि त्यो बिचमा उसले कहाँ हतियार किन्यो कहाँ खायो कहाँ अरू सामग्रीहरू किन्यो त्यो सबैजनालाई चलाउँछ त्यसरी मालाकार गर्दाखेरि त्यसमा चाहिँ 10-12 मान्छेहरू देखिन्छन् अनि त्यो 10-12 मान्छे त कसुरदार होइनन् नि कतिलाई त उसले मार्नका लागि हतियार किनेको भन्ने पनि थाहा हुँदैन पसलेलाई तर मुद्दा पसलेलाई पनि चलाइदिन्छ र हाम्रो अदालतले के गर्छ ए यस्तो अवस्था रहेछ भनेर त्यो डिग्री अफ क्राइम कसुरको मात्रात्मक अवस्था उनीहरूका बिचमा छुट्याउँदैन मिडियामा चर्चित भएको हुन्छ केसहरू आएको हुन्छ ओहो कर्तव्य ज्यानमा मान्छे छोड्यो भनेर मेरो त जागिर जाला भन्ने लाग्छ न्यायाधीशहरूलाई र सबै मान्छेलाई थुन दिनुमा आनन्द हुन्छ तर त्यो न्याय होइन क्या त्यस्तो कहिले पनि गर्नु हुँदैन न्यायको आसनमा बसेको व्यक्तिहरूले वास्तवमा मुद्दाको गहिराई हेरिदिने भनेको पछि फाइनल हियरिङमा हेरेर के गर्ने जहिले अभियोग दर्ता हुन्छ त्यही बेला मुद्दामा न्यायाधीश सिरियस हुनुपर्छ र त्यो सिरियसनेस अनुसार उसले मुद्दामा प्रतिवादीको कसुरको मात्रात्मक अवस्था के हो क्राइममा इन्भल्भमेन्ट के हो मुद्दामा एउटा थ्योरी हुन्छ फौजदारी मुद्दाहरूमा चाहिँ मिन्स रिया र एक्टस रियस भन्छ मान्छे पहिला मानसिक रूपमा क्राइम गर्न ऊ तयार भएको हो कि होइन र उसले त्यो अनुसारको एक्सन गरेको हो कि होइन कोही मान्छे मानसिक रूपमा तयार हुन्छ मलाई मानौँ मारिदिउँ जस्तो लाग्छ कोही मान्छेलाई त्यो मानसिक रूपमा तयार हुँदैमा क्राइम हुँदैन मारिदिउँ जस्तो लागेर त्यो अनुसारका सम्पूर्ण कार्यहरू गरेर मान्छे मर्यो भने मात्रै क्राइम हुने हो क्या होइन त्यो भएको कारणले गर्दा मारिदिउँ जस्तो लाग्नेलाई पनि थुन्छ मारेकोलाई पनि थुन्छ अनि त्यसपछि त्यो बिचमा त्यो सहयोगी भए के भए भन्छ अनि कडा मुद्दा हुन्छ सबैलाई 20 अभियोग लाएर ल्याए हुन्छ अनि थुनामा जान्छन् यो चाहिँ गलत छ यस्तो चाहिँ गर्नु हुँदैन जस्तो कतिपय मान्छे 1-2 दिन 5 दिन 10 दिन हिरासतमा बस्दैमा फोन जस्तो तपाईँलाई मैले कुनै घटना घटाउनु भयो तपाईँले तपाईँलाई मैले फोन दिएँ मेरो टेलिफोन युज गर्नुभयो मलाई पनि प्रतिवादी बनाएर ल्याइदिन्छ होइन अनि अब मैले टेलिफोन दिनु नहुने रहेछ जस्तो उमा शङ्करले नागरिकता दिनु नहुने रहेछ उनलाई चेत भयो नि जागिर खाने बेलामा पनि जाँदाखेरि त्यो नागरिकता दिएको जानकारी चाहिँ अब पुलिसलाई गराउनु पर्छ कि क्या हो भनेर कतिले मलाई भनिरहनु भएको छ गराउनुहोस् है गराउनुहोस् फस्नु होला भन्छु म होइन कुनै ठाउँमा बायोडाटा बुझाउँदा नागरिकता दिइन्छ नि त्यो ठाउँमा पनि दिन नहुने रहेछ क्या हो भन्ने जस्तो त्यस्तो खालको चाहिँ बुझाइ मान्छेमा भएको छ होइन त्यो भएले गर्दा अब मैले यसमा यो सबै व्याख्या गरेर भन्न खोजेको कुरा के हो भने हरेक मुद्दामा फरक हुन्छ मान्छेहरूको अवस्था प्रतिवादीहरूको अवस्था फरक हुन्छ एकजनाले घटना घटाएको हुन्छ एकजनाले लाभ लिएको हुन्छ त्यसमा सयौँ मान्छेहरू धेरै मान्छेहरू जोडिएका हुन्छन् त्यसैले जोडिएका मान्छेलाई र लाभ लिएको मान्छेलाई फरक फरक कानुनले ट्रिट गर्ने कुरा फरक फरक ढङ्गले अभियोग ल्याउने कुरा चाहिँ यो कुरामा सरकारी वकिल साहबहरूको अभियोजन गर्ने पक्ष अनुसन्धान गर्ने पक्षको चाहिँ बढी ध्यान गयो भने निर्दोष मान्छेहरू जेलमा जाँदैनन् भन्ने मलाई लाग्छ मैले त्यसैको लागि यो व्याख्या गरेको हो यद्यपि यो केसले चाहिँ आम सर्वसाधारणमा तपाईँले भने जस्तै चाहिँ जो कार्य सम्पादनमा छन् होइन
राजस्व अनुसन्धान विभाग होस् प्रहरी प्रशासन होस् अथवा अख्तियार होस् उनीहरूबाट पनि यो खालको त्रुटि चाहिँ हुनु हुँदैन थियो हो उनीहरूबाटै त्रुटि हुनु हुँदैन क्या जसले मुद्दा लाउने हो नि उनीहरूले त्रुटि गर्नु हुँदैन उनीहरूले चाहिँ सुरु अनुसन्धान भनेको के हो त्यहीँबाट हुने हो मुद्दाको सुरुवात कहाँबाट हुन्छ अनुसन्धानबाट कुनै घटनाबाट हुन्छ र त्यो घटनामा वास्तवमा को कसले के गरेका हुन् त्यही त्यही अनुसारको चाहिँ दफा लाएर त्यही त्यही अनुसारका अभियोग लाएर ल्यायो भने अदालतलाई न्यायाधीशलाई पनि के हुन्छ भन्दा मुद्दा हेर्न सजिलो हुन्छ व्याख्या गर्न सजिलो हुन्छ त्यो व्याख्या गर्न सजिलो भएपछि मुख्य दोषी छुट्नु हुँदैन त्यो हाम्रो पनि मान्यता होइन कि दोषीलाई सबै प्रतिवादीलाई छोड होइन त्यो दोषीलाई त कारवाही गर्नै पर्छ त्यो राज्यको त कामै हो नभए राज्य नै चल्दैन जस्तो उमाशङ्कर रायभार जो घर फर्किसक्नु भएको छ अब फेरि चाहिँ नियमित रूपमा उच्च अदालतमा आउनुपर्ने हुन्छ उहाँ तारिकमा हजुर उहाँको अबको मुद्दा उहाँले हिजै पनि भनिसक्नु भएको छ अझै पनि थाहा छैन म चाहिँ आरोपित हुँ होइन म अझै पनि मुक्त भएको छैन आरोपबाट यो कहिले हुन्छ के छ उहाँले यति दिन लगभग एक वर्षसम्म चाहिँ बस्नुभयो जेलभित्र बस्नुभयो उहाँले यो निर्दोष ठहरिएर त्यो पाउनुहुन्छ कि पाउनुहुन्न राहत उहाँले अब यस्तो छ उमाशङ्कर राईभरलाई अब 16 गते फागुनको अर्को पेशी दिएको छ के तारिक दिएको छ होइन त्यसमा अरू प्रतिवादीहरू चाहिँ अदालतमा उपस्थित हुन बयान गर्न उनीहरूको थुन्सेक आदेशहरू लेख्न त्यो थुन्सेक कार्य गर्न नै बाँकी छ त्यसमा 8 जना प्रतिवादी अझै फरार अवस्थामा हुनुहुन्छ पहिला अब उहाँहरू कहिले आउनुहुन्छ कति समयपछि आउनुहुन्छ त्यो अनुसार त्यसमा भर पर्छ मुद्दा अगाडि बढ्ने कुरा चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ उमाशङ्कर राईभरले तारिक लिनुपर्छ र आफ्नो मुद्दामा उहाँ आइरहनुपर्छ जहिले जहिले अदालतले उहाँलाई तारिक दिन्छ त्यो बेलामा उहाँ आइ नै रहनुपर्छ अब उहाँ त गरिब परिवारको मान्छे हो काम गर्न जान्छु म बाइक चाहिँ मोटरसाइकलमा वर्कसपमा म काम गर्छु मोटरसाइकलहरूको चाहिँ बनाउने त्यसको पाठ पूर्जाहरू फेर्ने मैले चाहिँ त्यो काम सिकेको छु जानेको छु गाडीहरू धुन्छु म त्यही काममा म जान्छु मैले पहिला जुन ठाउँमा म काम गर्थेँ त्यही ठाउँको उहाँलाई चाहिँ फोन पनि गरेँ तिमी आऊ काममा भन्नुभएको छ अब हिजै उहाँलाई भनी पनि सक्नुभयो मेरै अगाडि फोन पनि गर्नुभएको थियो र उहाँले मलाई काम दिन्छु आऊ भन्नुभएको छ म जान्छु भन्दै हुनुहुन्थ्यो उहाँले होइन त्यो भएको कारणले गर्दा सायद उहाँ त्यहीँ काम गर्न जानुहुन्छ उहाँ काम गर्न जाने ठाउँ चाहिँ उहाँ झापामा हो फेरि अब त्यो झापाबाट अदालत पाटना आउनुपर्छ सधैँ आउनका लागि यति सजिलो त छैन आउन जान उहाँलाई खर्च चाहियो भाडा चाहियो सधैँ हामीले पनि कति सहयोग गर्न सकिएला थाहा छैन होइन अब ती तमाम समस्याहरू त उहाँका जीवनमा आइसके तर पनि अब यो लड्नुको त उहाँसँग विकल्प छैन बाहिर बसेर मुद्दा लड्न पाउनु भएको छ त्यही नै उहाँको लागि एउटा ठुलो कुरा हो र लड्दै जाँदाखेरि उहाँको मुद्दामा एउटा के ठाउँ देखिन्छ भने प्रत्येक प्रतिवादीलाई एउटै राजस्व छलीमा फरक फरक बिगो बनाएर राज्यले असुल उपर गर्न मिल्दैन त्यो बिगो सरोज मिश्रलाई पनि त्यही बिगो कायम गरेको छ उहाँलाई पनि त्यही बिगो कायम गरेको छ र उहाँको निर्दोषिता चाहिँ तमाम अवस्थाहरूले जति अघि मैले व्याख्या गरेँ ती अवस्थाहरूले देखिएकोले भोलि सरोज कुमार मिश्र या अरू प्रतिवादीहरूलाई यसमा ठहर भएर उनलाई सफाई हुन पनि सक्छ या उनले नागरिकता दिए बापत केही चाहिँ सजाय उनलाई हुन पनि सक्छ त्यो त अदालतको विषय हो मैले अहिले भन्न सक्दिनँ तर मलाई चाहिँ विश्वास के छ भने अदालतले मिसिलमा भएका कागजहरू भन्दा पनि प्रतिवादीको वास्तविक अवस्था र नियतलाई हेरेर कानुनका चाहिँ तमाम हजारौँ व्याख्याहरूलाई हेरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूलाई न्यायिक प्रक्रियालाई समेत हेरेर अदालतप्रति आम जनताको आस्था विश्वास समेत जागृत हुने गरी निजको मुद्दामा सफाई दिन्छ जस्तो मलाई लाग्छ उहाँ साँच्चै निर्दोष ठहरिनु भएर चाहिँ उहाँलाई निर्दोष ठहरियाइयो भने उहाँले राहत पाउनुहुन्छ कि हुन्न त्यो समयको अब कानुनले चाहिँ के भन्छ भने उहाँ यदि निर्दोष भएर भोलि मुद्दामा सफाई पाउनुभयो भने उहाँले क्षतिपूर्तिको मागदाबी लिएर अर्को निवेदन दिनुपर्छ र त्यो निवेदन दिँदाखेरि अब अरू क्षतिपूर्ति उहाँलाई गरेको मानसिक क्षति उहाँको परिवारले भएको पीडा अब यसको क्षति त मूल्यमा त्यो व्यक्त गर्न सकिने क्षति नै छैन होइन
या उहाँको बारेमा चिन्ता लिने कति लाखौँ मान्छेले पनि त्यो क्षति नै भएको हो राज्य भनेको होइन, मानसिक रूपमा जसले चिन्ता लिनुभयो त्यसको त कुनै मूल्य छैन। तर कानुनले चाहिँ भोलि क्षतिपूर्ति दिँदाखेरि एक दिन वा एक रात अदालत बसेको चाहिँ 300 दरले उहाँलाई क्षतिपूर्ति दिन्छ, त्यो त अब एकदम मिनिमम छ। उहाँ लड्दाखेरि पाउने त्यति नै हो जस्तो लाग्छ। या उमाशङ्कर राय भरको मुद्दा एउटा नजिर बन्यो, उसलाई चाहिँ त्यतिले पुग्दैन है भनेर गरिदियो अदालतले भने त्यही हो होइन। तर कानुनले दिने चाहिँ त्यही दिनको 300 दरले 11 महिना जेल बसेको जति हो त्यति क्षतिपूर्ति उहाँले पाउनुहुन्छ लड्दाखेरि। उमाशङ्करको त मुद्दा लड्नुभयो धेरैलाई पछिल्लो समय ताजा भयो थाहा भयो, योभन्दा अगाडि त्यस्ता के मुद्दा गर्नुभएको थियो जसले गरिबहरूका लागि सहयोग पुर्याए ती कामले? मुद्दा त धेरै लडियो होइन, अहिले पनि मेरो अफिसमा 300-400 मुद्दाहरू छन्। अब त्यो सबै म लडि नै रहेको छु कुनै न कुनै हिसाबले, सबै मैले नै लडेका मुद्दाहरू हुन्। तर त्योमध्ये मलाई आफूले गरिकन वास्तवमा पीडितले न्याय पाएको भन्ने चाहिँ केही मुद्दाहरू छन्, जसमध्ये एउटा एसिडको मुद्दा पनि हो। जो एसिड आक्रमणमा परेकी थिइन् पीडित पवित्रा कार्की, उनको हकमा चाहिँ हामीले त्यसमा निशुल्क बहस पनि गर्ने र म मात्रै होइन 100 अरू अधिवक्ताहरूलाई पनि गर्नलाई मैले रिक्वेस्ट गरेँ र सबैजनाले त्यसमा सहमत भएर वकालतनामा भर्नुभयो। कोभिडको परिस्थितिले कतिले आएर बहस गर्नुभयो कतिले गर्नु भएन, तर त्यो मुद्दाबाट एउटा राम्रो नजिर अदालतमा स्थापित भयो। त्यो के स्थापित भयो भने हाम्रो अदालतले चाहिँ पीडितलाई क्षतिपूर्ति चाहिँ मुद्दाको अन्तिम किनारा लागिसकेपछि दुई त लागिसकेपछि मात्रै दिने गरेको थियो। र त्यो पवित्रा कार्कीको एसिडको मुद्दा चाहिँ एउटा यस्तो मुद्दा बन्यो जुन मुद्दाले पीडितलाई थुन्छेकै क्रममा क्षतिपूर्तिको आदेश समेत गर्यो भनेको हजुर 2,00,000 क्षतिपूर्ति दियो। र त्यो क्षतिपूर्ति उनलाई दिलाउनका लागि यति धेरै म हिँड्नु पर्यो होइन, अब शब्दमा भन्दाखेरि 2-3 जुत्ता फाटे भन्ने तरिकाले लाग्नु पर्यो। हेर्नुहोस् के भयो भने आदेश त गर्यो अदालतले होइन, तर न क्षतिपूर्तिको ऐन कार्यान्वयनमा आएको थियो, त्यो भर्खर बनेर बल्ल आउँदै थियो आएको थियो होइन, त्यसलाई हिम्मत पनि गरेको थिएन अदालतले। फर्स्ट टाइम त्यही काठमाडौँ जिल्ला अदालत हो जसले क्षतिपूर्तिको प्रारम्भ गर्यो, अनि क्षतिपूर्ति राहत कोषमा अदालतमा पैसा पनि थिएन। अब त्यो प्रतिवादी थुनामा थियो, थुनाबाट पैसा भराउने कुरा पनि भएन, जसलाई थुन्या पनि छ पैसा पनि कसरी भराउनु न उसको केही छ केही छ, अनि अहिले उसको चल अचल सम्पत्ति रोका गरेर भराउन पनि मिलेन, भोलि निर्दोष पो हुने हो कि के थाहा रह्यो होइन। प्रतिवादी ऊ त अभियुक्त मात्रै हो, अपराधी कसुरदार त भइसकेको छैन, मुद्दा फाइनल नहुन्जेली हुँदैन। त्यो भएपछि क्षतिपूर्ति राहत कोषमा चाहिँ कुनै कुनै सवारी ज्यानका मुद्दामा 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ जम्मा गरेको त्यो 2,00,000 पैसै जम्मा भएको रहेनछ काठमाडौँ जिल्ला अदालतमा। नभइसकेपछि उनलाई पैसा दिने ठाउँ भएन, आदेश त गरिसक्यो अदालतले, बडो सङ्कट पर्यो हेर्नुहोस् अदालतलाई। त्यसपछि हामीले सर्वोच्चको मुख्य रजिस्ट्रार श्रीमानदेखि त्यहाँको रजिस्ट्रार श्रीमानहरू सबैलाई भेटेर कुराहरू राख्यौँ, यसरी आदेश भयो, यो आदेश कार्यान्वयन त गर्नु पर्यो, पैसा छैन भनेर भाग्न मिलेन। त्यसका लागि सर्वोच्च अदालतमै कोष रहने भनेर कानुनमा बनेकोले यो कोष छिटो खडा गरिदिनुहोस्, यसमा पैसाहरू राखिदिनुहोस् भनेर धेरै त्यसमा चाहिँ कहिले सर्वोच्च, कहिले अर्थ मन्त्रालय, कहिले जिल्ला अदालत, कहिले सरकारी वकिलको कार्यालय, त्यसपछि धेरै ठाउँमा चाहिँ हिँड्न पर्यो तिनका लागि। र त्यो हाम्रो हिँड्दा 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 गरेपछि 2-3 महिनापछि बल्ल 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 तिनले चाहिँ त्यो 2,00,000 रुपियाँको एउटा चेक उनको नाममा बन्यो र उनकै खातामा पैसा जम्मा भएर उपचार गराइरहेकी छन्। अहिले पनि उनको उपचारको बिल धेरै भइसकेको छ, आजै त्यसको पेशी थियो स्थगित भयो होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एसिडको केसमा पनि एउटा हाम्रो अभियानले मुभमेन्टले सरकारले नयाँ कानुन ल्याउनका लागि समेत दबाब दियो र त्यति बेलाको सरकारले ल्याएको कानुनलाई अहिलेको सरकारले धेरै अध्यादेशहरू जारी गर्न सकेन, बदर गर्यो। तर त्यो यस्तो खालको एउटा अध्यादेश भयो पीडितको पक्षमा, त्यो जारी गर्न बाध्य भयो र त्यो नयाँ कानुन आइकन त्यो कानुनबाट मुद्दा चलाउनु परेको पनि छैन देशमा, किनभने अहिले पहिला फाटोफुटो 3-4 महिनामा एसिड प्रार भइरहन्थ्यो, नयाँ कानुन आइकन एसिड प्रहार पनि भएको छ जस्तो मलाई लाग्दैन, मेरो सूचनामा छैन र नयाँ कानुन अनुसार एसिडको मुद्दा दायर पनि भए जस्तो मलाई लाग्दैन।
त्यो भएकोले गर्दाखेरि त्यो राम्रै गरियो एउटा भन्ने लाग्छ. अरू पनि यस्ता धेरै गरिएको छ कतिपय. अब सधैँ नै हामी त हरेक दिन हामीले जित्नुपर्छ भन्ने लाग्छ मुद्दामा, होइन? हरेक दिन जितिन्छ पनि, कहिले कहिले काहीँ हारिन्छ. अनि हार्दाखेरि त्यो पक्षले हारेको त हो नि भन्ने सोचै आउँदैन. आफूले मैले हारे हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? र हरेक दिन मैले जित्न पर्छ भन्ने नै हिसाबले म हिँडेको छु. र कहिलेकाहीँ चाहिँ एकपल्ट मेरो वकालत लाइफमै एउटा यस्तो संयोग थियो, त्यो दिन तिनवटा मुद्दाहरू थिए, होइन? एउटा विशेष अदालतमा थियो, एउटा जिल्ला अदालतमा थियो, एउटा सर्वोच्च अदालतमा थियो. अनि तिनवटा कहिले चाहिँ जिल्लै जिल्लामा चार पाँचवटा हुन्छ, कहिले विशेषमा मात्रै दुई तिनवटा हुन्छ, कहिले सर्वोच्चमा मात्रै हुन्छ, कहिले पाटनमा मात्रै हुन्छ. तर त्यो तिनवटा अदालतमा थियो तिनवटा मुद्दा, होइन? अनि बिहानैदेखि लगातार तिनटै मुद्दामा बहस गर्न म्यानेज गरियो, समय पनि बहस पनि गरियो, होइन? जिल्लामा एउटा लागु औषधको मुद्दा थियो, त्यस्तै प्रतिवादी बिचरा इन्डियन भएको कारण सार्वजनिक गाडीमा भेटिएको लागु औषध चाहिँ उनीमाथि चार्ज लगाएर ल्याएको थियो. त्यो मुद्दामा ती मान्छे निर्दोष थिए, तिनले सफाई पाए. त्यसपछि विशेष अदालतमा एउटा मुद्दा थियो, होइन? त्यो सञ्जय ठाकुरको मुद्दा जस्तो लाग्छ. बिचरा ऊ अपाङ्ग थिए, त्यस्तै एउटा मालबोधमा एउटा गिरोहले उनलाई फसाएको थियो, त्यो मुद्दा पनि उनले जिते. अनि अर्को एउटा मुद्दा सर्वोच्च अदालतमा थियो त्यही दिन, त्यसमा चाहिँ एउटा व्यक्तिको 14 कट्ठाको पोखरी जसले पिता पुर्खादेखि उसले खाइरहेको थियो, गाविसले चाहिँ अहिले नयाँ स्थानीय सरकारले हडपेर बिचरालाई बिचल्ली बनाउन लागेको थियो, त्यो नभएको भए ऊ सुकुम्बासी हुने अवस्था थियो. त्यो मुद्दा पनि जित्यो, होइन? त्यो दिन चाहिँ म एकदम धेरै सम्झिन्छु. एकै दिन तिनवटा बहस गरेको, तिनटै मुद्दा जितेको चाहिँ मलाई एकदमै त्यो खुसी लागेको दिन हो, होइन? त्यसैले मुद्दाहरू चाहिँ धेरै मुद्दाहरूमा कस्तो हुन्छ भने 50% जित्ने, 50% नजित्ने सम्भावना भएरै मुद्दा भएको. मुद्दा किन हुन्छ भन्दा त्यसमा वाद विवाद छ, पक्ष विपक्ष छन्, त्यस कारण मुद्दा बनेको हो. र एउटा कानुन व्यवसायीको मेहनतले यति धेरै मुद्दाका विषयमा नजिरहरू उत्पादन भएका छन्, यति धेरै व्याख्याहरू भएका छन्. हाम्रो अध्ययनले मेहनतले हरेक मुद्दालाई चाहिँ आफ्नो पक्षमा आएका प्रतिवादीहरूलाई या आफ्नो पक्षमा मेरो कानुनी सेवा चाहियो भनेर आएका मान्छेहरूलाई न्याय दिलाउन सकिन्छ अलि विस्तृत अध्ययन गरेर त्यो अनुसार चाहिँ गइयो भने भन्ने मलाई लाग्छ. अब कतिपयले भन्ने गर्छन् देश बिग्रियो भन्छन्, होइन? त्यसमा पनि नेताहरूको कारणले अनि त्यस पछाडि कालो कोटका कारणले बिग्रियो भन्ने टिप्पणी सुन्नु भएको छ कहिलेकाहीँ? मैले धेरै सुनेको छु. मैले अघि नै तपाईँलाई भने कि म यहाँ आउँदाखेरि अपवाद होला त्यो, तपाईँ त्यसमा होइन, अपवाद भन्दा पनि त्यसमा नपरियोस् कहिले पनि भन्ने मलाई लाग्छ, होइन? यो किन टिप्पणी कतिको, त्यो टिप्पणी कतिको सही छ, होइन? जस्तो विभिन्न पोलिटिकल मुभमेन्टहरूमा संविधानका कानुनका विषयहरूदेखि लिएर न्याय अन्यायका कुराहरू विभिन्न विषयमा चाहिँ यो न्यायालयमा ठुलो चलखेल हुन्छ र त्यहाँबाटै बिग्रिन्छ भनेर पनि भन्ने गरिन्छ, होइन? नेतृत्व त र न्यायालयबाट चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ र देशै बिग्रियो भन्ने टिप्पणी अहिले धेरै आउन थालेको छ. तपाईँको व्यक्तिगत विश्लेषण के छ? मेरो व्यक्तिगत विश्लेषण चाहिँ यसमा के छ भने जसले बनाउँछ, जसले बनाउनु पर्ने हो भन्ने दायित्व लिएको हो, नबनेपछि त उसैले बिगार्यो भन्ने उसलाई जानी स्वाभाविकै भयो. त्यो बुझाइ पनि सही छ, त्यसमा गलत छैन. अब जहाँसम्म तपाईँले राजनीति र अदालत चाहिँ राजनीति नेताहरूको कारण बिग्रियो, अदालत वकिलहरूको भन्ने सिधा तपाईँले यो भन्न खोज्नुभयो जस्तो लाग्यो तपाईँको प्रश्नले, होइन? यसमा चाहिँ मलाई के लाग्छ भने पब्लिकको आम कमेन्ट हेर्न सकिन्छ, कमेन्ट हेर्दा पनि त्यो देखिन्छ, होइन? त्यो प्रश्न नउठेको होइन, केही पनि नभइकन चाहिँ मान्छेले प्रश्न उठाएका पनि होइनन्, केही खराब भएर केही गल्ती भएरै यी प्रश्नहरू उठेका होलान् जस्तो लाग्छ, होइन? न्यायपालिका कार्यपालिका दुवै, तर एउटा सिद्धान्त त हुनुपर्ने के हो भने कार्यपालिका र न्यायपालिका स्वतन्त्र हुनुपर्छ. भनेको यसका सेपरेसन अफ पावरको थ्योरी भन्छ यसलाई, होइन? शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिकाको काम गर्ने उसका केही सीमित दायराहरू छन्, कार्यपालिकाका केही निश्चित अधिकारहरू छन् र न्यायपालिकाका छुट्टै केही निश्चित अधिकारहरू छन्. कार्यपालिकाले गरेका गल्तीहरूलाई न्यायपालिकाले सुधार गर्नुपर्छ
भन्ने हो कानुनमा त मान्यता होइन. र कार्यपालिकाले कहिलेकाहीँ संविधान कार्यपालिका पनि स्वेच्छाचारी तालले त चल्न पाउँदैन नि. ऊ चल्ने भनेको केमा हो भन्दा मुलुकको संविधान मुलुकमा बनेका कानुन अनुसार ऊ चल्ने हो. र त्यो मुलुकको संविधान र कानुन अनुसार ऊ नचल्दा त्यो विवाद हुन्छ र त्यो विषय अदालतमा आउँछ. र हाम्रो संविधानले अदालतलाई नै अन्तिम व्याख्या गर्ने जिम्मेवारी सम्मानित सर्वोच्च अदालतलाई दिएको छ. त्यो व्याख्या चाहिँ वकिलहरूले गरेको बहस हो, वकिलहरूले गरिने एउटा व्याख्या हो, विभिन्न एङ्गलबाट आएको हुन्छ वकिलको व्याख्या. तर त्यो अन्तिम के हो भनेर व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई संविधानले नै प्रदान गरेको छ. त्यसकारण उताका विवादहरू गैर संवैधानिक भए भनेर अदालतले व्याख्या गर्यो भने त्यो गैर संवैधानिक भयो, किनभने कानुनै त्यस्तै छ. उताको संवैधानिक छ कार्यपालिकाको विवादहरू या संवैधानिक छ छैन उसले जे भन्छ त्यही अनुसार हामीले मान्नुपर्छ, धारणा बनाउनुपर्छ होइन. अब कतिपय चाहिँ आग्रह पूर्वाग्रहमा पनि टिका टिप्पणीहरू उठेका छन्, कतिपय सत्यको धरातलमा पनि टिका टिप्पणीहरू उठेका छन्. धेरै चाहिँ राजनीतिक टिका टिप्पणीहरू चाहिँ सत्यको धरातलमा भन्दा बढी आग्रह पूर्वाग्रहमा उठेका छन् र त्यो राजनीतिक टिप्पणी बढी हुन्छ, मान्छेले बढी त्यही सुन्छन्, मिडियाले पनि बढी त्यसैलाई हाइलाइट गर्छ र पब्लिकको धारणा त्यसरी बनेको हो जस्तो लाग्छ. हस्, यहाँको जुन खालको एउटा पृष्ठभूमि बन्दै गएको छ गरिबहरूका लागि, जो पीडित हुनुहुन्छ उहाँहरूका न्यायका लागि लडिराख्नु भएको छ, यो निरन्तर रहोस् होइन. जसरी आक्षेप लाग्छ कालो कोटमाथि लाग्ने आक्षेप चाहिँ तपाईँले यसलाई चाहिँ सफाई गर्दै जानुहुनेछ, त्यो हाम्रो अपेक्षा हो र सम्भवतः दर्शकहरूको अपेक्षा पनि त्यो नै हुन्छ होला. समयका लागि धेरै धेरै धन्यवाद. हस्, यहाँले पनि यहाँको लोकप्रिय यो एकदम धेरै मान्छेले रुचाएको रातोपाटी म पनि एकदम धेरै नै पढ्छु, हेर्छु, सेयर गर्छु, कति कुराहरू यसबाट सिकी पनि रहेको छु पढेर. त्यसैले यस्तो एउटा लोकप्रिय सञ्चार माध्यममा मलाई केही अवसरहरू राख्ने चाहिँ मौका दिनुभयो, केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि यहाँप्रति पनि धेरै धेरै आभारी छु. हस्, धन्यवाद. दर्शकबिन, आज मसँग कुराकानीका लागि रातोपाटी स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता राधिका खतिवडा, जो पछिल्लो समय न्याय क्षेत्रमा गरिबहरूका लागि लड्दै आउनु भएको छ र हिजो मात्र एउटा उपलब्धि हासिल गरेर बाराका उमाशङ्कर राय भारलाई चाहिँ थुनामुक्त गराउन सफल हुनुभएको थियो. कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला. आजलाई बिदा दिनुहोस्. नमस्कार.